खुला सीमा नाकामा रातको समय पारेर अवैध रूपमा मानिसहरू भारतबाट नेपाल प्रवेश गर्न नरोकिएपछि र नेपालीहरू पनि किनमेल गर्न सीमा पारि जान नछडेको तर्फ मध्यनजर गर्दै महोत्तरीको सीमामा लकडाउनलाई थप कडाई गर्दै सशस्त्र प्रहरीले थप पोस्टहरू खडा गरेको छ। कोरोना भाइरसको कारण विश्व नै आक्रान्त रहेको बेला नेपालले मुलुकलाई नै लकडाउन गर्नुका साथै नेपाल भारत सीमा पनि लकडाउनमा छ। सीमामा सशस्त्र प्रहरीले कमान्ड सम्हालेका छन् भने नेपाल प्रहरीले सघाएका छन्। नेपाल भारत सीमाका अधिकांश नाका खुल्ला रहेकोले रातिको समय पारेर सीमामा रहेको खेत हुँदै भारतबाट अवैध रूपमा मानिसहरूले नेपाल प्रवेश गर्ने गरेको र नेपालीहरू पनि किनमेल गर्न सीमा पारी जाने गरेको तर्फ मध्यनजर गर्दै महोत्तरीको सीमामा लकडाउन सफल बनाउन सशस्त्र प्रहरी थप गरिएको छ। महोत्तरीको कुल 38.6 किलोमिटर खुल्ला सीमामा सशस्त्र प्रहरीले थप पोस्टहरू खडा गरिएको छ। छिमेकी देश भारतमा कोरोना संक्रमितको संख्या बढ्दै गएको कारण नेपाल भारत खुला सीमाबाट लुकी छुपी आउजाउ हुने हुनाले सुरक्षा बढाइएको हो। साथै यसरी सीमामा सुरक्षा कडाई हुनु सकारात्मक भएको स्थानीयको भनाइ छ। पहिले त सशस्त्र सब इधर नै अबैत रहलै अभी, लेकिन ई कोरोना भाइरसके वजहसँ जे है से सशस्त्र सब आके ओ बॉर्डरपर जे है आवत जावत बनतै नहि लोक सबके, आ इंडियनो पुलिस सब नहि आबे जाय आबे दही इंडिया में, न इंडियन आदमी नेपाल में सबके मारपीट करिए, नेपाल के नेपाले में रह दे है, इंडिया के इंडिये में रह दे है। ये सब सब बैठल है, चौकियो के पुलिस सब अनजान करी है। 3 बजे के ट्रैफिक के गाड़ी अभी है जाए है, केकरो जाना नहीं, कोनो आवाज आवत नहीं, सब अनजान करी है। 3 बजे के ट्रैफिक के गाड़ी अभी है जाए है, केकरो जाना नहीं, कोनो आवाज आवत नहीं, आदमी तक आवाज आवत नहीं है, सामान के कोनो आर पार नहीं है। हमरा सबके नजर में सशस्त्र के कैंप से टेम्पोररी कैंप बनाए छे, तू सब पूरा टाइट पे नहीं, यहाँ से पूरा पूरा टाइट है, यहाँ से पेशाब करब झमेला भइयो। त्यसै गरी 10 गजा छेउमा मटिहानी, मलिवारा, नैनही, बतनाहा, मदवा, कटिकटैया, समसी, रघुनाथपुरमा बस्ती हुँदा ओहोर दोहोर रोक्न चुनौतीपूर्ण रहेको स्थानीयले बताएका छन्। सीमामा सशस्त्र प्रहरीले विभिन्न 63 स्थानबाट सुरक्षा दिइरहेको छ। त्यसबाहेक पैदल गस्ती, मोटरसाइकल गस्ती र गाडीबाट निगरानी भइरहेको सशस्त्र प्रहरी बल 9 नम्बर गढ हेडक्वार्टर महोत्तरीका प्रमुख एसपी निरकृष्ण अधिकारीले बताए। उनले सीमामा लकडाउनलाई प्रभावकारी बनाउने काम भएको उल्लेख गरे। खाद्यान्नका लागि महोत्तरीमा एकमात्र जलेश्वर भन्सार कार्यालयको बाटो प्रयोग गर्न दिइएको छ। भन्सार भएर आउने खाद्यान्नको विषादी र अन्य जाँच गरी चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गरेर मात्र प्रवेश दिने गरिएको छ। एरिना टेलिभिजनका लागि महोत्तरीबाट पप्पू अधिकारीको रिपोर्ट।